त्यस्तो अवस्थामा प्यासिभ लगानी कसरी गर्ने म बताउँछु तपाईँलाई। ल तपाईँले चाहिँ तपाईँसँग एक करोड रुपियाँ छ, दुई तिन चार पाँच जति पचास लाख जति छ, प्यासिभली कसरी त्यसलाई लगानी गर्ने भने त्यो काम राम्रै सिकेको मान्छे हुन्छ, राम्रै अनुभव भएको तर पैसा नभएको, राइट। जस्तै रेस्टुरेन्टमा पाँच वर्ष दस वर्ष काम गरेको राम्रो अनुभव छ तर उसँग पैसा छैन, हो त्यो मान्छेसँग पार्टनर गरेर तँसँग अनुभव छ मसँग पैसा छ, तँ चला म प्यास सेल्फिङ पार्टनर बनिदिन्छु भन्यो भने तपाईँको रेस्टुरेन्ट कहिले डुब्दैन। किन आज पैसा कमाउनु भनेको हो बहुत सजिलो कुरा पनि हो बहुत गाह्रो कुरा पनि हो, जान्यो भने बहुत सजिलो, जानेन भने योभन्दा गाह्रो कुरै हुन्छ। अनि मैले यहाँ कुरा गरेको पैसाको लागि, पैसा कमाउने होइन फ्रिडमको लागि कमाउनु, किनकि तपाईँले खोजिरहनु भएको ह्याप्पिनेस कि त परमात्माबाट आउँछ कि त प्यारबाट आउँछ, यो दुवैको लागि तपाईँलाई टाइम चाहिन्छ, टाइमको लागि तपाईँ प्यासिभ इन्कममा जानुपर्छ। जय हो सर।